सब्सक्राइब गर्नुहोस् मेरो दाङ टिभीलाई अनि हेर्नुहोस् नयाँ नयाँ भिडियो सबैभन्दा पहिले। दाङको समृद्धिको निमित्त हामीसित एउटा सपना छ, हामीसित एउटा रोड म्याप यसरी छ, तर त्यसका निमित्त त्यो रोड म्यापका निमित्त हामी एकताबद्ध हुँदैछ। मैले दाङले एकताबद्ध भएको देख्न चाहन्छु, मैले इच्छा छ, मैले संस्कृत सर थाहा छैन, धेरैले मलाई अपेक्षा गर्नु तपाईँले सक्नुहुन्छ, तपाईँले यसले रिफाइन गर्नुहोस्। त्यसो हुँदा यहाँ देखिने भूमिकाहरू छन् विवादका, छलफल बहसका, म विवाद नभएकालाई छलफल बहस एक ठाउँमा केन्द्रित गर्न सक्यो भने दाङको समृद्धि सफल छ। राजधानीको विषयमा मैले एउटा वक्तव्य स्टेटमेन्ट ल्याएकै छु, त्यो विषयले सोध्नुहोस्। मेरो काठमाडौँ कोसिसबाट दिल्ली जिल्लाले थाहा छ, म त्यति बेला मेरा कोसिस हो राष्ट्रिय र अन्तर्राष्ट्रिय खेल हुन्छ, त्यसमा सबै कुरा भन्दै रहेको सङ्घर्षको अर्को रूप अप्नाउनुहोस्। दाङले मात्र चाहिए होइन, राजधानी राजधानी प्रति अलगै चाहिन्छ, पूर्वी रुकुमलाई पनि चाहिन्छ, अनि त्यसपछि डबल क्लास सहर खाँची कविल वस्तु पनि चाहिन्छ। हामी कुटनैतिक रूपले त्यो क्षेत्रलाई आकर्षित गर्ने नयाँ सङ्घर्षको रूप खोज्यौँ, हामी आफूलाई त खोज्छौँ नै तर अरूलाई पनि खोज्यौँ भने बल्ल चिज भन्छ ठिक ठाउँ पाउँछ। पहिलेमा नै भन्छौँ यो अस्थायी राजधानी मात्रै तोक्नु स्थायी राजधानी तोकिया छैन, तोक्नु बाध्य छ, म निराशामा छैन, निराशामा छैन, तर लडाइँको निमित्त एकताबद्ध हुँदैछ, युनिफाइड हुँदैछ। मैले दाङ गर्दै समस्या गर्छु, त्यो समस्या कहाँ हो थाहा छैन, म भन्दैन भने युनिफाइड भयो भने हामी जित्छौँ। अरू एयरपोर्टको कुराहरू उठाएको छ, त्यसपछि आएर अलिकति लोकतन्त्र कुराहरू, एयरपोर्टको कुरामा तरङ्गित हुने कुनै छैन, यो टलिगाउँको एयरपोर्ट डोमेस्टिक एयरपोर्ट हो, यसलाई आवश्यक पर्ने विकास परिमार्जित गर्नुपर्छ, सेवा अगाडि बढाउनुपर्छ, यसलाई रोक्नु हुँदैन, यसको विरुद्धमा देख्नु हुँदैन। र मलाई लाग्छ केही समय अगाडि चल्यो, त्यसपछि केही समयदेखि सुरु भएको छ, यसलाई कन्टिन्यू गर्ने हाम्रो कोसिस हुन्छ। कन्टिन्यू गर्नुको निमित्त अस्थायी यो रिफ्युलर अहिलेको अवस्था अस्ति आपूर्ति मन्त्री र सचिवले निर्णय गर्नुभएको छ, अब केही समयपछि त्यो रिफ्युलर ट्याङ्क आउँछ, एउटा मात्र विदेशमा आउँदै थियो त्यो आउँदैछ, हाई ट्याङ्क बनाउने पनि कोसिस हुन्छ। अर्को हामीले विकल्प भनेको तरिकाको विकल्प होइन, तरिकामा आफ्नो मजाले रहन्छ, अर्को अन्तर्राष्ट्रिय मापदण्डको भनेको देशकै निमित्त अन्तर्राष्ट्रिय मापदण्डको राखेको छ। तपाईँलाई सुन्नुहुन्छ यो उसमा ठुलो प्लेन यहाँ यो टियुमा के अरे हेरौँ अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा बस्नु छैन, ढाकाडा दिल्ली जान्छ, सुरक्षित ठाउँ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु लागेको थियो, त्यसको विरोध गर्नुपर्ने कारण के हुन्छ, जनताको तबाट उठेका बन्दोबस्तका कुरा मर्जा कुरा त्यो हुन्छ, समस्याको हल गरिन्छ। त्यस कारण धेरै तरङ्गित भएर अब यस्तो हुने हो कि कोही तरिकाको विकल्प खोजाएको कि त्यो एकदम सङ्कीर्ण चिन्तनमा हामी मुक्त हुनुपर्छ, विकास वृद्धिको एकदम यस्तै लोकतन्त्र कुरा, मैले लोकतन्त्र कुरा म यतिखेर सभामा हुँ,